दर्शकवृन्द नमस्कार। आज एशिया संचारमा मैले विगत 3 दशकदेखि सहकारी आन्दोलनमा जुडेर सहकारीको कार्य गर्दै एउटा प्रमुख सहकारी अभियन्ताका रूपमा देखा पर्दै आउनुभएका केशव बडालजीलाई निम्ता गरेको छु। केशव बडाल यसअघि राष्ट्रिय सहकारी महासङ्घका 2 कार्यकाल अध्यक्ष समेत रहनुभएको छ। नेपालमा सहकारी आन्दोलन यसका विगत र विगत वर्तमान र भविष्य समेतलाई दृष्टिगत गरी वार्ता गर्नेछौँ। नमस्कार केशवजी। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई र एसिया संसार परिवारलाई म सिङ्गै सहकारी आन्दोलनका 63 लाखभन्दा बढी सेयर सदस्य, 34,700 भन्दा बढी प्रारम्भिक सहकारी संस्था, 325 भन्दा बढी जिल्ला सङ्घ र 20 एकता जिल्ला सङ्घ र चाहिँ 20 वटा विषयगत केन्द्रीय सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क र सिङ्गै सहकारी आन्दोलनको तर्फबाट चाहिँ हार्दिक जय सहकारीको अभिवादन छ। सबैलाई नमस्कार छ। जय सहकारी। बडालजी, तपाईँलाई आफूले नरुचाएको प्रश्न या तपाईँको प्रतिकूल प्रश्न गर्दा कतिको रिस उठ्छ? उठ्दैन। रिसाउने प्रवृत्ति त धेरै छ। प्रश्नकर्ता परिवारले कर्ताले विषयसँग केन्द्रित भएर जसुकै कडा ढङ्गले सोध्नुभयो भने पनि म स्वागत गर्छु। मैले म रिसाएको तपाईँले भन्नुभयो, रिसाउने चाहिँ के भन्दाखेरि, जब नेपाली जनतालाई घोच्ने कुरा आउँछ, श्रमिक जनतालाई घोच्ने कुरा आउँछ, ग्रामीण जनतालाई घोच्ने कुरा आउँछ, हो त्यही ठाउँ मात्रै म रिसाएको। तपाईँले सन्दर्भ भनेको गत 2 वर्ष पहिलेको चाहिँ अन्तर्वार्तालाई सम्झिनु भयो होला। त्यो चाहिँ के थियो भने, गाउँले जस्तो त भनेर चाहिँ कसैले भन्या हुनाले, गाउँले जनता, नेपाल गाउँ गाउँले भरिएको देश भएको हुनाले गाउँले जनतालाई, श्रमजीवी जनतालाई, महिलालाई, दलितलाई अपमान र अपहेलना गरेका शब्द कसैले निकाल्यो भने चाहिँ मलाई पारो चढिहाल्छ। तर मलाई तपाईँले जसुकै कडा गाली गर्नुभयो भने पनि मलाई रिस उठ्दैन। त्यसो भए आज सहकारीको सुरुवातदेखि आजसम्मको प्रमुख घटनाहरूको बारेमा वार्ता गरौँ। हुन्छ, स्वागत छ, एकदम धन्यवाद छ त्यसको लागि। एकपल्ट स्मरण गराइदिनुहोस् न, नेपालमा सहकारी आन्दोलन कहिलेबाट सुरु भयो? नेपालमा यो सहकारी आन्दोलन चाहिँ के रहेछ भने, संसारैभरि अहिले महामारी भइराखेको छ र संसारैभरि जब सङ्कट र समस्या आउँछ त्यो बेलामा सहकारीको जन्म हुँदो रहेछ। र जतिखेर चाहिँ 1840 दशक सिङ्गो युरोपमा चाहिँ खडेरी परेर मान्छे खानै नपाएर ठुलो चाहिँ लाखौँ लाख खाना पाएर मान्छे मरेको अवस्था थिए, त्यही सन्दर्भमा 2044 सालमा पहिलो सहकारी गठन भयो बेलायतको म्यान्चेस्टरबाट। अब त्यसै गरी नेपालमा 2011 सालमा चाहिँ भयानक 100 वर्ष यताको सबभन्दा ठुलो बाढी, पहिरो, कटान, डुबानबाट चाहिँ ठुलो धनजनको क्षति भयो र एउटै परिवारका 4 जना प्रधानमन्त्री बन्ने दुम्जा, सिन्धुली जिल्लाको दुम्जा, त्यहाँको चाहिँ एउटा खेत बाँकी थिएन, सबै सर्वनाश भएपछि नै उहाँहरू बसाइ सर्नुभयो। म चाहिँ त्यो 11 सालदेखि 13 सालसम्म दुम्जामा गएको हुनाले मैले पहिलोचोटि जुलुस देखेको दुम्जामै हो, त्यहाँ मैले त्यो दृश्य देखाएको छु। भन्दाखेरि यो एउटा सिङ्गै देशमा त्यति ठुलो बाढी पहिरो र कटान डुबान कहिल्यै भएको छैन। त्यही बेलामा त्यो क्षतिबाट समाधान गर्नको निम्ति अमेरिकाबाट एउटा भोलिन्टियर टिम आएको रहेछ र अमेरिकामा पनि 1834 भनेको चाहिँ 5 करोड मान्छे खान्न पर्ने अवस्थामा थिए। त्यही बेलामा सहकारी संस्था थापना गरेपछि धेरै समस्या हल गर्न सकेको हुनाले, अमेरिकाको लागि पनि माथिबाट मद्दत पुर्याएको हुनाले अमेरिकन भोलिन्टियर्सहरूले चाहिँ नेपालमा पनि सहकारी खोल्नुपर्छ भन्ने चाहिँ आइडिया दिनुभएछ। आइडिया दिएपछि चाहिँ बखान सहकारी, अब 2011 सालमा गठन आदेश जारी भयो, 2013 साल चैत्र 20 गते पहिलो सहकारी संस्था बखान सहकारी, बखान सिंह गुरुङ नाउँ सुन्नुभयो होला, बखान बखान बा भन्छौँ हामी, बखान बाको नेतृत्वमा पहिलो सहकारी संस्था थापना भयो र त्यही बेलादेखि अहिले हामी चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ चैत 20 गतेलाई राष्ट्रिय सहकारी दिवस भन्ने गर्छौँ र राष्ट्रव्यापी मनाउने गर्छौँ र नेपालमा सुरुवात 13 साल चैत 20 गते भयो। त्यसपछि 15 सालको आम चुनावमा आदरणीय बिपी कोइराला प्रधानमन्त्री हुनुभयो र प्रधानमन्त्री भएको बेलामा उहाँ संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्लीले भाग लिन जानुभएको थियो। त्यहाँबाट फर्केर आउँदाखेरि चाहिँ इजरायल पसेर आउनुभएछ। इजरायल पसेर आउनुभएपछि चाहिँ त्यहाँबाट आएपछि चाहिँ एउटा जनसेवा भवन सिनेमा हल भन्ने थियो, अहिले विशालदार कम्पनी भएको ठाउँमा, त्यसमा अहिले पछि आग लागि भयो, तपाईँहरूलाई देख्नु भएन होला, मैले देखेको थिएँ होइन,
जनसेवा सिनेमा हलमा चाहिँ बिपी कोइराला सुमित्रासँगबाट फर्केर आएपछि इजरायलको अनुभव लिएपछि चाहिँ त्यहाँ उहाँले चाहिँ सिँगै काठमाडौँ उपत्यकाका बौद्धिक जगत अर्थशास्त्रीहरू समाजशास्त्रीहरू राज्यका मान्छेलाई राखेर चाहिँ इजरायल प्रकृतिको सहकारीको विकास गर्नुपर्छ भनेर उहाँले बोल्नुभयो। बोल्नु मात्रै भएन, 16 सालमा चाहिँ सहकारी ऐन निर्माणमा पनि उहाँले योगदान गर्नुभयो। तर त्यो ऐन पास भयो, दुर्भाग्यवश 17 साल पौष 1 गते आइहाल्यो, त्यसपछि निर्देशित पञ्चायती प्रजातन्त्र निर्देशित सहकारी हुन गयो र सहकारीको गति अवरुद्ध भयो। त्यसपछि 2046 सालमा बौद्धली व्यवस्था स्थापना भएपछि चाहिँ आदरणीय केशवा भट्टराईको नेतृत्वमा सरकार अन्तरिम सरकार गठन भयो र त्यसमा चाहिँ कृषि भूमिसार वन मन्त्री चाहिँ झलनाथ खनाल हुनुहुन्थ्यो र पार्टी महासचिव मदन भण्डारी हुनुहुन्थ्यो। मैले चाहिँ मदन भण्डारी जननेता मदन भण्डारीले गरेर भने कि यतिखेर कृषि भूमिसार वन मन्त्री झलनाथ खनाल हुनुहुन्छ र सहकारीको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नको निम्ति अगाडि बढ्नु पर्दछ, त्यसको निम्ति चाहिँ माननीय मन्त्रीज्यूलाई झलनाथ खनाललाई तपाईँले चाहिँ आइडिया दिनुपऱ्यो भनेपछि चाहिँ उहाँले कुरा गरेपछि र सहकारी महासङ्घ परामर्शदात्री समिति भनेर चाहिँ राधाकृष्ण मैनालीको अध्यक्षतामा सुभाष चन्द्र नेमाङ, कुलचन्द्र अधिकारी, भोगेन्द्र चौधरी, मुकुन्द सत्याल र डाक्टर चैतन्य मिश्र समेत भएको चाहिँ परामर्श कुलचन्द्र अधिकारी समेतको त्यो बन्यो। त्यसले 40 जिल्लामा भ्रमण गरेर आइडिया दियो र सहकारी ऐन 2048 चाहिँ निर्माण गर्दाखेरि म प्रतिसभा सदस्य तपाईँहरूकै प्रतिनिधि र त्यहाँ चाहिँ हाम्रो बुद्धिले भ्याएछौँ, सहकारी ऐन 2048 ल्यायौँ। त्यो ल्याएपछि नै नेपालको सहकारी आन्दोलन विश्व सहकारी आन्दोलनको अङ्गको रूपमा चाहिँ स्थापित भयो र 56मा त्यो भयो, 56 अन्तर्राष्ट्रिय सहकारी महासङ्घको सदस्य पनि भयो र अहिले अन्तर्राष्ट्रिय सहकारी महासङ्घमा नेपालको महासङ्घबाट ओमदेव मल्ल जित्नु भएको छ अथवा महासङ्घ जितेर आएको छ, एसिया प्रशान्त क्षेत्रमा विजयी भएको छ, निर्वाचित अब भएका छौँ भन्दाखेरि नेपालले अहिले विश्वमा जम्मा 15 जनाको बोर्ड हुन्छ विश्वभरिको, 1 अर्ब 30 करोड सदस्य भएको विश्व सहकारी महासङ्घ हो अन्तर्राष्ट्रिय सहकारी महासङ्घ, त्यसमा 15 जनामध्ये नेपालबाट पनि विजयी हुनुभएको छ। यो ठुलो कुरो पनि हो किनभने एसियामा इरान, इराक, अफगानिस्तान, प्यालेस्टाइन, त्यसपछि अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश, म्यानमार, भुटान, भियतनाम, लाओस, कम्बोडिया कुनै देशले अहिलेसम्म विजय हासिल गरेको छैन। इन्डियाबाट पनि पहिलोचोटि, नेपालबाट पनि पहिलोचोटि प्रतिनिधि चाहिँ निर्वाचनबाट विजयी भएर पनि हामी पुगेका छौँ। एसिया प्रशान्त क्षेत्रमा पनि निर्वाचित भएर हाम्रो सहकारी राष्ट्रकारी महासङ्घ पुगेको छ र अहिले नीति सिद्धान्त कार्यक्रम सहकारी सम्बन्धी केही आवश्यक पऱ्यो भने नेपालसँग सल्लाह लिनुपर्छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय सहकारी महासङ्घ जो चाहिँ अर्जेन्टिनाको हुनुहुन्छ एरियल ग्वारको, उहाँहरूले केही पऱ्यो भनेदेखि चाहिँ यो सहकारी बारेमा दर्शन सिद्धान्त मूल्य मान्यताको सवालमा केही पऱ्यो भने चाहिँ नेपालबाट सिक्नुपर्छ भन्ने कुरा ठाउँमा चाहिँ पुगेको छ र नेपालमा अहिले चाहिँ 460 नै गाउँपालिका, 276 नगरपालिका, 11 उपमहानगरपालिका र 6 महानगरपालिकामा सहकारी छ, 77 जिल्लामा सहकारी छ र कतै सघन छ, कतै चाहिँ अलि पातलो छ तर देशव्यापी रूपमा छ। जबकि हाम्रो ऐन बन्यो 1992, इन्डियाको सहकारी ऐन बन्यो 1904, 88 वर्ष ढिलो हामी कहाँ बनेको भए पनि इन्डियाको चाहिँ युपी, बिहार, झारखण्ड, आन्ध्र, उडिसामा सहकारी धेरै कमजोर छ, त्यसको तुलनामा हाम्रो कर्णालीमा पनि त्योभन्दा चाहिँ अलिकति चाहिँ अगाडि बढेको छ भन्दाखेरि यो 2013 सालदेखि सुरुवात भएको नेपालको सहकारी आन्दोलन 2076 सालसम्म आइपुग्दा योसँग कति जनता जोडिए? अलि अघि न त तपाईँले सङ्ख्या बताउँदै हुनुहुन्थ्यो। ल म भन्छु, अहिले यतिखेर देशभरिमा अब यो एक वर्ष पहिलेको डेटा हो, अलिक बढिया पनि हुनसक्छ, 65 लाख सेयर सदस्य हुनुहुन्छ, व्यक्तिगत सेयर सदस्य, अनि त्यसपछि चाहिँ 2,47,700 त सञ्चालक समितिका सदस्य र लेखा समितिको सदस्य पनि हुनुहुन्छ होइन, भन्दाखेरि लिडर्स नै 2,47,700 हुनुहुन्छ देशभरिमा। त्यसमा चाहिँ अब लिडर्समा सदस्यमा 51.5% महिला हुनुहुन्छ, नेतृत्वमा 39.7% महिला हुनुहुन्छ, अन्तर्राष्ट्रिय सहकारी महासङ्घमा पनि महिला हुनुहुन्छ र यसरी अगाडि बढेको छ र यो देशका अब चाहिँ राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया, थामी, चेपाङ, धिमाल, मुसर, चमा, डोम, खपे, हलखोर लगायतका चाहिँ अत्यन्त सीमान्तकृत जनताहरू पनि सहकारीमा आबद्ध हुनुहुन्छ। गत वर्ष
खेमबहादुर पाठकले नेतृत्व गर्नुभएको कृषि सहकारी केन्द्रीय सङ्घकोले चाहिँ 10 जना चाहिँ सम्मानित गरेका मध्ये एकजना चाहिँ अपाङ्गता भएको दुईटै गोडा नभएको महिलाले पुरस्कृत हुनुभएको थियो र राउटे परिवारको एकजना पुरस्कृत हुनुभएको थियो, कुसुन्डा परिवारबाट सम्मानित हुनुभएको थियो, चेपाङ परिवारको सम्मानित हुनुभएको थियो, मुसर परिवारको सम्मानित हुनुभएको थियो। भन्दाखेरि चाहिँ यो एउटा आधारभूत तहको जनतामा चाहिँ सामाजिक न्याय र उत्पादन वृद्धिलाई अगाडि बढाउनको निम्ति चाहिँ सहकारीले बहुत ठुलो योगदान गरेका छ भन्ने मलाई लाग्छ। सहकारीमा अहिले चाहिँ 64,000 डाइरेक्ट रोजगारी पाएका छन् र चाहिँ 10,00,000 अप्रत्यक्ष रोजगारी पाएका छन् र यो देशको कुल गारहस्थ उत्पादनमा 37 खर्ब गारहस्थ उत्पादन छ नेपालको, त्यसमा चाहिँ 5% चाहिँ सहकारीको योगदान छ भने वित्तीय क्षेत्रमा 20.5% चाहिँ सहकारी क्षेत्रको योगदान छ। यो चाहिँ सहकारीको सङ्ख्या चाहिँ संस्थाको सङ्ख्या चाहिँ कति भयो? संस्था 34,700 चाहिँ प्राइमेरी सहकारी संस्था, 325 जिल्ला सहकारी सङ्घ र विषयगत जिल्ला सहकारी सङ्घ र केन्द्रीय सङ्घहरू 20 छ, राष्ट्र सहकारी ब्याङ्क छ, राष्ट्र सहकारी महासङ्घ चाहिँ सम्पूर्ण सहकारी क्षेत्रको छाता सङ्घ, राष्ट्र सहकारी सङ्घ चाहिँ एउटाभन्दा दुईवटा हुँदैन र त्यो रहेको छ। त्यसो भएदेखि तपाईँ एउटा 3 दशकदेखि सहकारी आन्दोलनमा जुडेको एउटा अभियन्ता भएको नाताले सहकारी क्षेत्रको यो विकासप्रति गौरव गर्नुहुन्छ आफूले? म सगौरव गौरव गर्छु, किन भन्दाखेरि चाहिँ हाम्रो छिमेकी राष्ट्र भारत जहाँ 1904 सहकारी ऐन बन्यो, त्यतिखेरको भारत भन्नाले भारत पाकिस्तान बङ्गलादेश एउटै देश थियो होइन, ब्रिटिस कोलोनी होइन थियो, तर उहाँहरूको वित्तीय सहकारीमा उहाँहरूको भन्दा हामी धेरै माथि छौँ। अहिले एसिया प्रशान्त क्षेत्रमा एक्सेस ब्रान्डिङ प्राप्त गर्ने त्यसमा पनि सिल्भर ब्रोन्ज यो गोल्ड ब्रान्ज हुन्छ, त्यसमा चाहिँ एसिया प्रशान्त क्षेत्र भनेको विश्वको 7 अर्ब 80 करोड जनसङ्ख्यामध्ये 2/3 एसिया प्रशान्त क्षेत्रमा पर्छ। एसिया प्रशान्त क्षेत्र भन्नाले अस्ट्रेलिया न्युजिल्यान्ड पनि पर्छ होइन, जापानदेखि लिएर यतासम्म हो। त्यसमा चाहिँ 23 ब्रान्ड प्राप्त गर्ने संस्थामध्ये 21 नेपालले प्राप्त गरेको छ। ल, यसको लागि तपाईँहरूलाई धन्यवाद। सायद नेपालभन्दा कम काम गरे होला नि जम्मै यो ऊ जति चाहिँ तकमा जति चाहिँ नेपालले पायो अरूले काम नगर्ने कारणले पनि पाइन्छ नि। अब यस्तो हो, मुख्य कुरो के छ भने सहकारी दर्शन सिद्धान्त मूल्य मान्यता आचरण कार्यशैली अनुसार चलेकोले मात्रै पाउँछ, त्यसको क्राइटेरिया छ, फर्मेट छ होइन। अब यदि राज्य नियन्त्रित छ भने राज्यको नियन्त्रणमा चलेको छ, पञ्चायतकालको साझा जस्तो भनेदेखि त्यसले पाउँदैन। सहकारीको स्वायत्तता र स्वतन्त्रता भनेको चाहिँ सहकारीको मुटु हो र यो म किन बताइरहेको छु भनेपछि चाहिँ यो अन्तर्राष्ट्रिय सहकारी महासङ्घ जो सहकारीको निम्ति नीति सिद्धान्त कार्यक्रम आइडियाको नेतृत्व गर्ने विश्व संस्था हो, जसको अध्यक्ष अहिले अर्जेन्टिनाको एरियल ग्वार्को हुनुहुन्छ, योभन्दा पहिले क्यानाडाको हुनुहुन्थ्यो, त्योभन्दा पहिले बेलायतको चाहिँ ड्याम पोलिन ग्रिन त नेपाल पनि आउनु भएको छ, तपाईँले नै भेट्नु भएको छ होइन। सहकारी महासम्मेलन, नेपालको सहकारी महासम्मेलन स्थापना भएपछि प्रत्येक 5 हुनुपर्नेमा होइन भएको थिएन, 57 मेरै कार्यकालमा पहिलो महासम्मेलन पनि सम्पन्न भयो, दोस्रो महासम्मेलन पनि सम्पन्न भयो र यो सहकारीको बारेमा स्वायत्तता र स्वतन्त्रता सहकारीको मुटु हो। प्रत्येक सहकारीका सदस्यहरू होइन ले योगदान गर्नुपर्दछ र प्रत्येक सहकारीका सदस्यहरू भनेको त्यो संस्थाको सुप्रिम पावर सार्वसत्ता सम्पन्न हुनुपर्दछ। सार्वसत्ता सम्पन्न किन भन्दाखेरि चाहिँ नीतिमा गडबड भयो, सिद्धान्तमा गडबड भयो, व्यवहारमा गडबड भयो, आचरण गडबड भयो भने सदस्यहरूले चाहिँ होइन नेतृत्वलाई विस्थापित गर्न सक्छ, हटाउन सक्छ, भनेपछि सदस्यहरूको चाहिँ अब यो भूमिका रहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यी चिजको निम्ति चाहिँ यसमा धेरै ठुलो बहस भएको छ विश्व सहकारी आन्दोलनमा। 1895 अन्तर्राष्ट्रिय सहकारी महासङ्घ गठन भयो, 1892 चाहिँ यसबारेमा डिबेट, सहकारी कस्तो हुनुपर्छ भने डिबेट के थियो भन्ने बारेमा यो यसमा चाहिँ अलिकति बढी आएको छ। तपाईँलाई म यो किताबै दिन्छु, तपाईँलाई चाहिँ उपहारै दिन्छु, त्यहाँ हेर्नु होला। त्यो टेक्निकल विषयमा जाने कुरो भन्दा नि नीतिगत बेरामा होइन होइन, अब त्यो त किताब पढ्नुपर्छ, किताब पढ्नुपर्छ, किताब हेर्नुपर्छ, यो चाहिँ यसरी जानुपर्छ, यो तरिकाबाट जानुहोस्। अब यो
स्वायत्तता र स्वतन्त्रता हुनुपर्छ कि पर्दैन भन्ने विषयमा विश्वमा बहुत ठुलो डिबेट भएको छ। जानुपर्ने विश्वकै निम्ति जानुपर्ने हाम्रो जानुपर्ने विषय भनेको चाहिँ डिबेट भएको छ। तपाईँलाई म के बताउन खोजेको भन्दाखेरि चाहिँ केही दिन पहिले केही महिना पहिले सहकारीमा 16%भन्दा बढी ब्याज लिन नपाइने गरी सहकारी सौभाग्य भनौँ सहकारी 48 बन्दा पनि म प्रतिनिधि सदस्य त्यही समितिको प्राकृतिक संसाधन वातावरण समितिको सदस्य थिएँ। हामी त्यहाँबाट गऱ्यौँ र यसलाई अगाडि बढाउनुको निम्ति तत्कालीन महासङ्घको अध्यक्ष महासङ्घ त त्यतिखेर थिएन, सङ्घको अध्यक्ष दिव्य बास्कोटाजी हुनुहुन्थ्यो, उहाँको पनि योगदान रहेको छ। संसदमा उहाँ हुनुहुन्थेन, हामीले ऐन बनायौँ र त्यसको 27 वर्षपछि अब यो 2074 पनि सहकारी ऐन अर्को ऐन पनि बनायो। त्यतिखेर म संविधान सभा सदस्य भएको हुनाले हामीले योगदान गऱ्यौँ। भन्दाखेरि चाहिँ प्रश्न के छ भने त्यो सहकारी ऐनमा चाहिँ यो सहकारीलाई कसरी अगाडि बढाउने भनेपछि चाहिँ सन्दर्भ ब्याज दर तोक्ने भन्ने विषय चाहिँ किटानी गरिएको थियो। त्यसमा के छ भने रजिस्ट्रारको संयोजकत्वमा राष्ट्रिय महासङ्घबाट एकजना, महासङ्घले तोकेको विषयगत केन्द्रीय सङ्घका दुईजना, राष्ट्रकार ब्याङ्कबाट एकजना र अनि सहकारी विभाग, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, सहकारी मन्त्रालय समेत 10 कमिटी बन्छ र त्यसले 16% लिने र दिनेको बिचमा 6%भन्दा ग्याप हुनु हुँदैन भने त कानुनमै लेखा छ। त्यसपछि चाहिँ व्यवहारमा अलिकति अन्याय भएको हुनाले 16% बढी लिन पाइँदैन, जसुकै अवस्था होस् भन्ने कुरो आएपछि काठमाडौँमा सङ्घर्ष समिति बन्यो। त्यो मुला त मेरो विरुद्धमा थियो भनौँ होइन, यो चाहिँ 16% डिमार्केसन गर्न पाइँदैन, स्वायत्तता र स्वतन्त्रता चाहिँ हनन भयो भनेर चाहिँ आन्दोलन भयो काठमाडौँमा, तपाईँहरूलाई याद छ। अनि त्यही सन्दर्भमा त्यसपछि लेखायो यो चाहिँ स्वायत्तता र स्वतन्त्रताको महत्त्व कति छ भन्ने कुरो चाहिँ सहकारीमा लोकतान्त्रिक कुरो भएन भने, सहकारीमा आर्थिक सहभागिता भएन भने, सहकारीमा स्वायत्तता र स्वतन्त्रता भएन भने, सहकारीमा समाजप्रति उत्तरदायित्व भएन भने, यी 7 भित्रका कुरा हुन् भएन भने त्यो सहकारी हुँदैन। त्यसले गर्दा प्रश्न के हो भन्दाखेरि सहकारी भनेको राज्यको भूमिका पनि चाहिन्छ, राज्यको हस्य पनि हुनुहुँदैन, यो अलि अप्ठ्यारो चिज छ। कोअपरेटिभ इज ए सोसल बिजनेस, सहकारी सामाजिक व्यवसाय भएको हुनाले सामाजिक व्यवसाय भन्नुको तात्पर्य यसले सामाजिक न्याय र उत्पादन वृद्धिलाई सँगसँगै अगाडि बढाउनु पर्ने हुन्छ। उत्पादन वृद्धिलाई ध्यान दिँदाखेरि सामाजिक न्याय बिर्सिने, सामाजिक न्यायलाई ध्यान दिँदाखेरि उत्पादन वृद्धि बिर्सिने भयो भने त्यो सहकारी टिक्दैन, चल्दैन। तपाईँहरूले सामाजिक न्यायका कुरा गर्नुहुन्छ, स्वायत्तताका कुरा गर्नुहुन्छ, स्वतन्त्रताका कुरा गर्नुहुन्छ, समानताका कुरा गर्नुहुन्छ, नीति पनि बनाउनुहुन्छ, तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न सकिरहनु भएको छैन ठिकसँग, किन होला? यस्तो हो कार्यान्वयन भनेको संविधान सभाको 308 धारा 9 र अनुसूचीमा हस्ताक्षर गर्ने मान्छे म भनियो, संविधान राम्रो बनाइयो, संविधान राम्रोसँग नागरिकले पालना गरेको छ कि छैन, राज्यले पालना गरेको छ कि छैन, राज्य प्रशासनका अङ्गले गरेको छ कि छैन, सेना प्रहरीले गरेको छ कि छैन, अदालतले गरे छैन भन्ने कुराहरूमा प्रश्न उठ्न सक्छ। यो यहाँ मात्र होइन, जस्तो चाहिँ संसारमा चाहिँ न्यायपूर्ण समाज स्थापना हुनुपर्छ भन्ने कुरा होइन, कसले भनेको छ? अब्राहम लिङ्कनले भनेको छ, मार्क्सले पनि भनेको छ, गान्धीले पनि भनेको छ, माओले पनि भनेको छ, सबैले भनेको छन्, तर अहिले पनि मान्छे अन्यायमा बसेका त छन्। हिजो अस्ति मात्रै हेरेको अमेरिकामा होइन, अमेरिकामा पुरै सडक छाप, यो लकडाउनले गर्दाखेरि खान्न पाउने अवस्थामा 4 करोड मान्छे छन् होइन, 4 करोड। इन्डियामा घर छोडेर दैनिक झेलादेरीमा काम गर्ने श्रमिक मात्रै 46 करोड रहेछन्, ती मान्छेको अहिले विजोग भएको छ। यही होस् भने त होइन, भन्दाखेरि प्रश्न के हो भने अब नीति सिद्धान्त कार्यक्रम बनाउने ठाउँमा बनाउने हो, लागू गर्नको निम्ति जबसम्म नागरिक चेतना दह्रो हुँदैन र नागरिकलाई घचघच्याउने तपाईँहरू जस्तो पत्रकारको चाहिँ खालि गाली मात्रै गर्ने होइन कि सुधार गर्नको निम्ति योगदान गर्ने जबसम्म हुँदैन, राज्य प्रशासन यन्त्रको चाहिँ गल्ती गर्यो भने दण्ड दिने व्यवस्था दह्रो हुँदैन अनि त्यसपछि गल्ती हुन्छ। होइन, पत्रकारहरूले सहकारी अभियन्ताहरूलाई सहकारी आन्दोलनलाई कहिले गाली गरेर, बरु सहकारी अभियन्ताहरूले ठगेर हिँडे, सहकारी अभियन्ताहरू सुतखोर भए, उत्पादन र
तपाईको चाहिँ सुदखोर सहकारीहरू छुट्याउन सक्नु भएन, यसलाई छुट्याउनु पर्यो नै भनेर भने होइन र कहाँ तपाईँले छुट्याउनु भएको छ उत्पादन र तपाईँको सुदखोर सहकारीहरूलाई? यसमा म यसरी भनौँ, तपाईँले भने जस्तो ब्लकमा भन्नुभयो भनेदेखि चाहिँ अब यो अलिकति चाहिँ जनतालाई सही विचार लैजाने भन्दा पनि आफ्नो मनको बहव पोख्ने मात्रै भइदिन्छ। मैले भन्न खोजेको के मन बहव मात्रै नपोखौँ, जनतालाई एजुकेट गर्ने बाटोबाट चाहिँ पत्रकार जानुपर्छ भन्ने मेरो निवेदन त्यति मात्रै हो। अब कोही कोही खराब भए भन्ने छ नि, महाभारतकालदेखि आजसम्ममा कुन सोसाइटीमा शकुनी पनि त्यहाँ थिए होइन, धृतराष्ट्र पनि थिए, अर्जुन पनि थिए, भीमसेन पनि थिए होइन, धर्मयुधिष्ठिर पनि थिए, आज पनि त्यो स्थिति आम रूपमा छ, मात्रा घटबढी होला। त्यसै गरी चाहिँ यसो हेर्दा तपाईँ पनि हिन्दू धर्म नै मान्नुहुन्छ, हिन्दू धर्मका जिउँदो भगवान् भन्दा शङ्कराचार्य मानिन्छ, जयेन्द्र सरस्वतीको नाउँ तपाईँले सुन्नुभएको छ, नेपाल पटक पटक आएका थिए, राजा वीरेन्द्र हुँदाखेरि राजा वीरेन्द्रले असाध्य आदर गर्ने पटक पटक आएका छन्। तर त्यो पीठाधीश हुन् जिउँदा भगवान् भनेर मानिएका, त्यहाँको अधिकृतलाई धनको निम्ति हत्या गरे बापत जेल परेका छन्। त्यसबारे सबै हिन्दू धर्म खराब हुँदैन होइन, त्यसै गरी चाहिँ हरेक ठाउँमा यसलाई के डिमार्केसन गरौँ भने केही सहकारी, म दावा के गर्छु भने यो 34,700 प्राथमिक संस्थादेखि लिएर मध्ये होइन 1% समस्या छ, 1% भने पनि धेरै हो होइन, समस्या छ। तपाईँले अघि भन्नुभएको जस्तो चाहिँ कोही ठगेर हिँड्ने पनि होलान्, अब कोही चाहिँ असैद्धान्तिक ढङ्गले चलाउने पनि होलान्, कोही चोरको बिहा लिने पनि होलान्, इत्यादि होलान् होइन। तर म के दावा गर्छु भने अहिले सहकारी क्षेत्र भनेको सामाजिक न्याय र उत्पादन गर्नको निम्ति, महिला जागरणको निम्ति होइन, यो अत्यन्त पछाडि परेको म अघि मैले नाउँले राउटे कुसुन्डा दरै जिरेल सुरेल बनकरिया थामी चेपाङ मुसर चमा डोम खत्वे हलखोरको बिचमा जागरण दिने काम यो देशको कुनै पनि संस्थाले भन्दा कुनै पनि राज्यले भन्दा पनि सहकारीले योगदान गरेका छ, यी राम्रो कुरा भए। अब यसमा त्यो 1%भित्रका केही मान्छेले तपाईँले भन्नुभयो जस्तै होइन चर्को ब्याज लिएका होलान्, ठगेका होलान्, कोही कोही त भागेर हिँडे अब भन्ने पनि सुनिन्छ। त्यो भनेको के हो भने अब 34,700 मध्ये 133 खराब गऱ्यो भने चाहिँ भाइभरका सहकारीहरू फटा हुन्, भाइभरका सहकारीहरू चोर हुन् भनियो भने अब राम्रो मान्छे कोही हुनु पर्दो रहेछ, किन भन्दाखेरि सबैले राम्रो गरे पनि खराबै भन्ने भएपछि त राम्रो किन हुनु पऱ्यो भने चाहिँ यसै चोर उसै चोर भन्ने ठाउँ पुर्याउनु हुन्छ। मेरो निवेदन गराइ के हो भने तपाईँहरूले गल्तीलाई औल्याउनुहोस् तर तोकेर होइन, जनता महान हुन् तर जनताभित्रैको हो नि पकेट मारा पनि, जनताभित्रै हो नि ज्यान मारा पनि, जनताभित्रैका हो नि हत्यारा पनि। त्यसले गर्दा चाहिँ जनता महान हुन् तर जनताभित्र कोही जाली फटा पनि हुन्छन्। त्यस्तै सहकारी महान हो, सहकारीभित्र पनि कुनै पनि यस्ता खराब रहेछन् भन्नुहोस् स्वागत छ, तर एउटाले खराब गरेपछि भयभरकालाई गाली गर्नुभयो भने जनता मान होइन सबै जनता चोर भन्ने ठाउँ तपाईँ पुग्नुहुन्छ र त्यो तपाईँ जनतालाई सही विचार दिन सक्नुहुन्न। तपाईँले त राम्रो गर्नुभयो, तपाईँ निसन्देह सहकारीको क्षेत्रमा राम्रो कुरा गर्नुहुन्छ, सिद्धान्तको कुरा गर्नुहुन्छ, लोकतन्त्रको कुरा गर्नुहुन्छ, स्वायत्तताका कुरा गर्नुहुन्छ, तर दुईवटा प्रकृतिको सहकारी जो उत्पादन सहकारी नाफाखोर भएर गयो, बचत तथा ऋण सहकारी नेपालमा सुदखोर भएर गयो, यिनीहरूलाई खुल्ला रूपले छोडिदिँदा सहकारी आन्दोलन नै बदनाम भएर गएको छ, किन यिनीहरूलाई नियन्त्रण गर्न सक्नु भएन तपाईँहरूले कि राज्यले साथ दिएन? अब थपलाजीलाई के अनुरोध गर्छु भने हामी दुःख नमान्नु होला, म अब अघि नै छुटै हो त भनेर भनिसक्नुभएको छ होइन, भ्यालीबाट बाहिर ननिस्किने, भ्यालीमा एउटा चाहिँ सहकारी विरोधी, किन भन्दाखेरि चाहिँ यहाँ के छ भने योभन्दा 10 वर्ष पहिलेको हो, एकचोटि चाहिँ त्यतिखेर गभर्नर डाक्टर बा खतडा हुनुहुन्थ्यो, उहाँले छलफलको निम्ति राउन्ड टेबलमा डाक्नु भएको थियो, म पनि गएको थिएँ, मलाई चिनिया रहन्छ, एकजना कमर्सियल ब्याङ्कका चाहिँ नेताले, म नाउँ भन्न चाहन्न, उहाँले त हजुर सहकारीलाई ठेगान नलाउने हो भने त हाम्रो ब्याङ्क त सबै बन्द गरिदिए हुन्छ भनेर बोल्नुभयो, प्रत्येकलाई 5 मिनट बोल्ने समय थियो, अनि मैले हात उठाएर चाहिँ मलाई 25 मिनट चाहिन्छ मैले भने, अनि मैले त्यहाँ चाहिँ भन्नुपर्ने कुरो भन्यो के भन्दाखेरि चाहिँ तपाईँले यो के हो भनेखेरि कमर्सियल ब्याङ्कमा पनि लगानी भएका बिग हाउस पत्रिकामा लगानी भएका मान्छेहरूले सहकारीलाई पाए कहाँ चाहिँ खाउँला जस्तो गर्छन्, पाए कहाँ चाहिँ खाउँला गर्छन्, किनकि उहाँहरूको भाग खोसियो नि त होइन, किन भन्दाखेरि चाहिँ तपाईँ ब्याङ्कमा होइन अब
2% निक्षेपकर्तालाई ब्याज दिने लगानी 16% गरिएका ठाउँमा अब सहकारीमा त त्यस्तो पाइने भएन भन्दाखेरि चाहिँ त्यस्ता मान्छेले एउटा रोडसिट पेपर जुन चाहिँ बिग हाउसले मल्टिनेसनल कम्पनी जस्ताले चलाएको छ त्यसले लेखिदिन्छ अनि अरू बाँकी पत्रकारले चाहिँ त्यसको फलोअप गर्छन् होइन म नाउँ नभनौँ ठुलो पत्रिका धेरै चलेको टेलिभिजन प्रिन्ट मिडिया एफएम सबै भएको पत्रिकाले चाहिँ लेखिदिएपछि लाइन त्यही भयो त्यो लाइन कसको हुन्छ भन्दाखेरि शोषकहरूको अत्याचारीहरूको ठगहरूको किनभने मैले यत्तिकै भनेको छैन र धनुष महतरी सरलाईमा 17 वर्ष पहिले मैले सर्वे गरेका थिएँ 3 जिल्लामा होइन त्यहाँ चाहिँ तर्को ब्याजको हविगत के थियो भनेपछि चाहिँ कालो ज्वरो आयो मलाई मैले ऋण लिनु पऱ्यो 10,000 लिनु पऱ्यो भने होइन 1,00,000 जग्गा चाहिँ मैले रेजिस्ट्रेसन पास गरिदिनु पर्ने अनि ब्याज तोकिएको सही सलामा तिर्यो भने ल्याप्स भयो यसरी चाहिँ प्रत्येक गाउँ विकास समितिमा कम्तीमा 15 परिवार र बढीमा 300 परिवारसम्म चाहिँ एउटा गाविसमा चाहिँ यसरी ठगिएको हेरेको छ तर अहिले सहकारी जहाँ बाक्लो छ त्यहाँ ठगहरू आदि त्यसले गर्दा सबै बिग हाउसहरू यो सहकारीलाई मन पराउँदैनन् र सबै म भन्दिनँ कोही कोही त होलान् किन संसारका धनी मान्छेहरू पनि अहिले कोरोना महामारीको बेलामा चिनको ज्याकमा अमेरिकाको चाहिँ बिलगेट होइन इन्डियाको चाहिँ रतन टाटा जस्ता महान एकदम चाहिँ एउटा योगदान गर्ने पनि देखिए तर नेपालमा त्यस्ता छैनन् नेपालमा कोही पनि छैनन् भएभरको पैसा लुट्ने र विदेशमा लगानी गर्नेहरू धेरै जस्तो छन् तर सहकारीले बाहिर लाँदैन त्यसले गर्दा चाहिँ तपाईँ यो सहकारी क्षेत्रमा तपाईँले उत्पादन र वित्तीय भन्नुभयो वित्तीय क्षेत्रलाई गाली किन गर्छन् कमर्सियल ब्याङ्कले गाली गर्छ अनि उत्पादन क्षेत्रमा किन गाली गर्छन् ठग्न कम पाइयो भनेर वित्तीय क्षेत्रको उत्पादन क्षेत्रमा तपाईँ कृषि सहकारी केन्द्रीय सङ्घमा जानुहोस् उहाँसँग सहयोग लिएर तपाईँ चाहिँ मेची महाकाली फिल्डमा जानुहोस् अहिले कृषि सहकारी केन्द्रीय सङ्घ अन्तर्गत चाहिँ 1100 प्रारम्भिक सहकारी संस्था छन् होइन त्यसमा चाहिँ 10,00,000 परिवार आबद्ध छन् त्यो सहरमा छैन त्यो ग्रामीण क्षेत्रमा छ त्यहाँ एउटामा मात्रै कुनै त्यस्तो प्रश्न रहेछ भने मलाई कुरा गर्नु त्यसले गर्दा चाहिँ तपाईँ राम्रो कुरा चाहिँ देख्नुहुन्न किन भन्दाखेरि तिनै मैले अघि नै भने ठुला लगानीकर्ताले चलाएको ब्रोडसिट पेपरले चाहिँ लाइन दिने अनि त्यसको पछि लेख्ने पत्रकार नबनिदिनुहोस् मेरो निवेदन म जीवनमा गल्ती कुरै गर्दिनँ म जीवनमा सत्यभन्दा बढ्ता यो मैले राखेको कुरो मैले जे बोलेको छु त्यसको संसारको कुनै पनि कुनामा गएर म तथ्य पुष्टि गर्ने आँट छ मसँग सुन्नु न सेम फाटाजी अध्यक्ष भएको साना किसान कृषि सहकारी संस्था र दुग्ध सहकारी संस्था बाहेक नेपालका कुनै पनि सहकारीले जनताको हितमा काम गरेका छैनन् म प्रमाणित गरिदिन्छु तपाईँलाई ल तपाईँको प्रमाणित गर्नुहोस् जम्मैले गरेँ होइन मैले अघि नै भनिसकेँ तपाईँले भन्नुभएको जस्तो चाहिँ भनौँ न 34,700 मध्ये 14,000 ऋण सहकारी संस्थाहरू छन् त्यसमध्ये होइन 63 जिल्ला सङ्घ र केन्द्रमा गरिकन चाहिँ 10,000 संस्था आबद्ध भएका छन् बजरी सहकारी केन्द्रीय सङ्घमा त्यसमा मध्ये म चाहिँ 1% भन्दिनँ 99% ठिक ढङ्गले काम गरेको छ र जनताको जीवनमा माथि पुर्याएको छ त्यसै गरी दुध सहकारीमा 1760 प्रारम्भिक संस्थाहरू छन् त्यसले हरेक दिन 5,00,000 लिटरभन्दा बढ्ता दुध दिन्छ अहिले पनि त्यही दुध तपाईँ हामीले खाइराखेका छौँ होइन त्यो छ नारायण देवकोटा त्यसको अध्यक्ष हुनुहुन्छ बद्री सहकारीको अध्यक्ष परितोष पौडेल हुनुहुन्छ अहिले होइन त्यसै गरी कृषि सहकारी सङ्घ अनि मैले अघि नै भनिसकेँ त्यो छ मौरी सहकारी केन्द्रीय सङ्घ छ त्यसले राम्रो गरेका छ चिया सहकारी केन्द्रीय सङ्घ गोविन्द दाहाल हुनुहुन्छ उहाँले राम्रो गर्नुभएको छ राम्रो गरेलाई नदेख्ने गरी चाहिँ म किन क्षमा गर्नुहोला तपाईँहरूलाई के छ भने अध्ययन गर्ने भने त जुरुक्क उठ्दाखेरि ढोकामा ल्याइपऱ्यो भने पत्रिका त त्यस्तै हुन्छन् त्यही पत्रिका परेको लाइनबाट तपाईँहरू पत्रकार अगाडि नबढ्नुहोस् इनोभेटिभ खोजमूलक तथ्य आधारित भएर अगाडि बढ्दिनुहोस् त्यति भएपछि पुग्छ तपाईँले जुन जुन सहकारीको बारेमा सोध्नुभयो त्यो सबै सहकारीको बारेमा म जान्दछु र म पुगेको छु सबै सहकारी जान्नुहुन्छ मलाई चिया सहकारी थाहा छ कृषि सहकारी थाहा छ दुग्ध सहकारी थाहा छ मौरी सहकारी थाहा छ तपाईँले जुन जुन लिनुभएको छ ती विचाराहरू ठिकै गरिरह तर यो दुईवटा सहकारीले त सत्यानाश बनाइदिया छ र यिनले यी दुईवटा तपाईँको वित्तीय सहकारी र उत्पादन सहकारी होइन यो चाहिँ सहकारीले तपाईँको चाहिँ सिध्याइदिया छ उत्पादन सहकारी नभन्नु यो के अरे यो उत्पादन व्यापार व्यापारवाला
व्यापारवाला ल अब अब सहकारीले यिनीहरूलाई नियन्त्रण नगरेसम्म नेपालको सहकारी आन्दोलनको औचित्य पनि पुष्टि गर्न सक्नुहुन्न तपाईँ जति औचित्य छैन बन्द गराउनु पर्छ भन्ने दृष्टिकोणमा तपाईँ पुग्नु भएको छ भने तपाईँ पनि त्यही बिग हाउसबाट अलिअलि अलिअलि चाहिँ प्रभावित हुनुदो रहेछ भन्ने कुरो मैले आजसम्म तपाईँलाई जमानादेखि चिन्छु त्यस्तो अनुमान गरेका थिएन आज यो भनाइले चाहिँ किनभने म बौद्धिसी सहकारीको कुरा गर्छु एनएमसी नेपाल बौद्धिसी सहकारी प्राथमिक संस्था हो झापामा छ त्यसको 78,000 प्राइम सदस्य सेयर सदस्य छन् 9 अर्ब कारोबार गर्छ र 600 भन्दा डाइरेक्ट रोजगारी प्राप्त गरेका छन् त्यसले चाहिँ मैले उत्पादनमा जानुपर्छ भनेर जोड दिएँ कागती नागपुरको यहाँ सप्लाई गरिरहेको छ कागतीका बिरुवादेखि लिएर कृषिदेखि लिएर त्यहाँबाट चाहिँ दुधको चाहिँ डेरी यहाँको काठमाडौँ डेरी बाहेकमा चाहिँ प्रदेश नम्बर एकमा नम्बर वान ढङ्गले काम गरेका छ र त्यहाँका 78,000 सेयर सदस्यहरू सेटिस्फाइड छन् त्यो सिङ्गै जिल्लाका सबै खुसी छन् भनेपछि चाहिँ कुनै राम्रो छैन सबै खत्तम छन् भनेपछि यो निराशावादी निराशाको खेती भनेको चाहिँ समाप्त गर्ने खेती हो नाश हुने खेती हो कमजोर बनाउने खेती हो सोसाइटीलाई निराश बनाउने निराश बनाएपछि के हुन्छ भने जो कुनै देशलाई समाप्त गर्नु पऱ्यो भने नागरिकलाई निराश बनाइदिनुहोस् कुनै तोप बन्दुक बम एटम बम केही चाहिँदैन नागरिकलाई निराश बनाइदिनुहोस् त्यो देश स्वतः समाप्त हुन्छ त्यसले गर्दा निराशाको खेती गर्ने काम बन्द गरिदिनुहोस् यादवजी त्यस्तो मैले अपेक्षा गरेका थिएन आशा गर्नु हो भन्नुहोस् फलना सहकारीमा खराब छ भन्नुहोस् होइन नाउँ तोकेर तर ब्लकमा भाइबरका वित्तीय सहकारी सम्पूर्ण सहकारीको माउ वित्तीय सहकारी हो वित्तीय सहकारी नभइकन अरू कुनै सहकारी अगाडि बढ्न सक्दैन नागरिकले केही गर्न सक्दैन वित्तीय सहकारी भनेको के तपाईँसँग ऋण लिएर मैले सन्देश राख्ने हो र मैले किन्ने भनेको त यही चावल तरकारी बजारमा जाँदाखेरि चाहिँ भनेको सहकारीबाट सापट लिन्छन् एउटा सहकारी संस्थाको अध्यक्ष ऊ उहाँ पनि होइन बिहान 5,000 सापटी लिएर कालीमाटी घर तरकारी ल्याउँछन् बेलुका 8 बजे जति बचत हुन्छ त्यो संस्थामा 8 बजे रातिमा जम्मा गर्छन् भोलि कति चाहिने हो लिएर जान्छन् यसरी एक सुका नभएका मान्छेहरूले चाहिँ त्यसरी काम गरेर घर बनाएका उदाहरण हजारौँ म तपाईँलाई देखाउन सक्छु त्यसले गर्दा यो बचत श्रेणी सहकारीले दिएको हो त्यो त्यसले गर्दा सबै बचत श्रेणी सहकारी खराब हो भन्ने भनेको चाहिँ यो तपाईँको भाषा होइन यादवजी त्यस्तो होइन यो कमर्सियल ब्याङ्कको निर्देशित भाषा हो यो ल राम्रो कुरा गर्नु मलाई त गाइडेड भनेर भनिदिनु भयो मुठीभर व्यक्तिहरूको चाहिँ पैसा कमाउने स्रोत र साधनको रूपमा केही सहकारीहरू देखिए तिनले नेपालको सम्पूर्ण सहकारी आन्दोलनलाई दूषित बनाए भन्ने मेरो आशय हो त्यो आशयबाट तपाईँ भाग्न खोज्नुहुन्छ जस्तो लाग्यो तपाईँलाई रिसाउँ रिस उठ्छ कि उठ्दैन भनेर यसै कारण सोधेँ हो मैले अब म तपाईँबाट भाग्न होइन यो धरतीको कोही सहभागी आएको मान्छे हो होइन गणतन्त्रको अनुभव 46 वर्षदेखि सम्पूर्ण जीवन अर्पेर लगान गरेका हो सहकारीका मान्छे त्यस्ता आउनु भन्यो भने त्यसको एउटा महत्त्वपूर्ण अगुवा मान्छे मै हुँ आउनुहोस् घरमा हेर्नुहोस् सबै मेरो चाहिँ पुरानो पुर्ख्यौली पनि तपाईँलाई थाहा छ सबै हेर्नुहोस् अब तपाईँले यो दोष लगाएको त त्यसको मूल नेता भएको हुनाले मलाई दोष लाउनु भएको महत्त्वपूर्ण नेता भएको हुनाले अब त्यसबारेमा मैले खण्डन गर्ने कुरो भन्दा पनि तपाईँ आफै अध्ययन गर्नुहोस् मैले खालि भने के भने तथ्यमा जानुहोस् हल्लाको भरमा नपर्नुहोस् कुनै ब्रोडसिट पेपरले लाइन दिएर त्यो बोल्ने नगर्नुहोस् कुनै कमर्सियल ब्याङ्क त्यतिखेर 10 वर्षको मैले अघि भन्दै बिर्सेछु दक्षिण कालीमा सहकारी बन्द गर्ने उपाय होस् भन्दा कालोबोको भाकल गर्ने मान्छेहरू छन् ब्याङ्कर्सहरू अनि त्यस्ताको पछि नलाग मात्रै भने मैले त्यसले गर्दा चाहिँ त्यस्तो छैन एउटा अगाडिको उदाहरण दिन्छु अब म तपाईँलाई त्यसो भए यो लकडाउनको बिचमा मैले खेम पाठकजीलाई साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष खेम पाठकजीलाई ल न यो तरकारीको बजारको किसानबाट सिधै ल्याएर एउटा काठमाडौँमा च्यानल स्थापना गर्ने व्यवस्था गरौँ मैले के सहयोग गर्नुपर्छ भन्नुहोस् भनेर उहाँले सुरु पनि गर्नुभयो 4-5 ठाउँमा 6 ठाउँमा सुरु गरेपछि यति धेरै विरोधको सामना गर्नु पर्यो उहाँले जसमा राज्यले पनि साथ दिएन ठिक ढङ्गले स्थानीय लेभलमा स्थानीय नेताहरूले साथ दिए उपभोक्ताले साथ दिए तर अन्तत गत्त त्यो चाहिँ च्यानल नै बन्न सकेन भर्खरै उहाँहरू किसानबाट धादिङबाट मकवानपुरबाट तरकारी लिएर आउनुभएको थियो भन्दा यो नवसामन्तवादहरूसँग नवपुँजीवादहरूसँग जुझ्न सकेन सहकारी
त्यो तपाईँ राज्यको तीन खम्बे अर्थतन्त्र भन्नुहुन्छ, सहकारीले एउटा खम्ब भन्नुहुन्छ, राज्यले कुनै चासो दिया छैन, अर्थमन्त्री आज त्यही सहकारीको वकालत गर्नुहुन्छ। तर सहकारीले उन्नति हो, सहकारीको एउटा किसानको च्यानल बनेर बनोस् भन्ने चाहनुहुन्न, त्यसको व्यवस्था मिलाउनुहुन्न। कसले रोकिया छ सहकारीलाई अगाडि बढाउन? पहिलो नम्बरमा तपाईँले जुन चाहिँ अब यहाँ खेम पाठकजीले च्यानल बनाउनु लाग्दाखेरि विरोध गरे भनेको प्राइभेट व्यापारीले विरोध गरे होला नि, कुनै सहकारीले विरोध गरेको छैन। सहकारीको कुरा गरे होइन मैले, किन प्राइभेट व्यापारीले नै भन्नु, तपाईँको प्रश्नमा गइरहेको छु, अलिक नदोहोऱ्याउनु न। होइन के हो भन्दाखेरि चाहिँ अहिले मार्फाको रायोको साग बिकेन भनेपछि त्यहाँबाट ल्याएर, होइन मैले पनि हिजो त्यही खाएको छु, कृषकारी केन्द्रसँग गएर किनेर लिएर आएको छु, केशव आचार्यले किनेर खानु भएको छ, त्यहाँबाट ल्याएको छ। चितवनका केरा किसानको अप्ठ्यारो भयो भनेपछि केरा ल्याएर घर घरमा अर्डर गरेर ठाउँ पुऱ्याइदिइराख्नु भएको छ कृषि सहकारी केन्द्रसँगले। भन्दाखेरि चाहिँ अब त्यसको निम्ति कुनै सहकारीले बाधा गरेको होइन, निजी तरकारी व्यापारीले अथवा अरू कसैले गरे भने मलाई थाहा छैन त्यो कुरो, निजीको बारेमा मैले कुरा मैले अघि नै जनरल भाषा मात्रै भने। त्यसले गर्दा प्रश्न के हो भन्दाखेरि चाहिँ राज्यले मोनिटरिङ गर्नुपर्छ भन्ने कुरो तपाईँको भनाइसम्म मेरो विमति छैन, किन भन्दाखेरि सहकारी विभागले होइन वा अरू कुनैले अब भइदियो के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ तिन तहको सरकार, हिजो एउटा सरकार थियो र व्यवस्था भएको थिएन, अब भर्खरै संविधान आएको छ, त्यहाँबाट चाहिँ अहिले 761 सरकार भएको छ, प्रत्येक पालिका तहको सहकारीको हेर्ने त्यो चाहिँ पालिकाको सहकारी डिभिजन हेर्ने अधिकृतले हेर्ने हो, त्यहाँ अधिकृत पुगिसकेका छैन। म यो अन्य अर्थ किन मान्दिनँ भने इन्डियामा संहिता आइसकेपछि दुईवटा आम निर्वाचनसम्म केही पनि भएको थिएन तल, अहिले त कमसेकम सुरु भएको छ, तर सहकारीको निम्ति 753 पालिकामा चाहिँ त्यो अधिकृतको व्यवस्था हुन सकेको छैन र त्यहाँ चाहिँ व्यवस्थित मोनिटरिङ हुन सकेको छैन। तपाईँले भन्नुभएको कुराको यो खालको भयो। अर्को कुरा, यसको निम्ति पर्याप्त लगानी, पर्याप्त जनशक्तिको चाहिँ व्यवस्था हुनुपर्छ, त्यो हुन सकेको छैन भन्ने कुरामा चाहिँ यो त भर्खरै संविधान आयो होइन, निर्वाचन भर्खरै भयो, लोकल बडीको चाहिँ 20 वर्षपछि पहिलोचोटि चुनाव भयो र त्यसको म्यानेज गर्दैका होइन, फेरि चाहिँ कहिले महाभूकम्पले क्षत विच्छेद, कहिले कोरोनाले क्षत विच्छेद, कहिले अप्ठ्यारो भएको छ, यी कमी करेक्सन गर्नुपर्छ। मलाई के विश्वास छ भने अब 3-4 वर्षपछि यी सबै सेटअपहरू चाहिँ प्रत्येक पालिकामा अधिकृत व्यवस्था पनि हुन्छ र कयौँ ठाउँमा त भएको पनि छ, सहयोग पनि गरेका छन्। म तपाईँको यो मिडिया मार्फत देशभरिका होइन सबै, किन वडाध्यक्ष अहिले सबभन्दा ठुलो सरकार हो हाम्रो देशको चाहिँ होइन, अब त्यसले गर्दा चाहिँ सबै तहका सरकार सहकारीसँग हातेमालो गर्नुहोस्। वर्तमान संविधानमा प्रस्तावनामा समाज उन्मुख अर्थव्यवस्था राख्ने भन्ने कुरा, राख्ने नराख्ने भन्ने विषयमा भयानक लडाइँ भयो। मैले लडाइँ यतिसम्म गर्नु पर्यो कि त्यो विरोध गर्नेहरू म नाउँ लिन चाहन्न, 10 जति देशका प्रोमिनेन्ट व्यक्तित्वहरूले चाहिँ समाज उन्मुख शब्द राख्न पाइँदैन भनेर भन्नुभयो, अनि मैले समितिमा भन्नु पर्यो त्यसो भए नयाँ संविधान आएपछि अन्याय गर्न पाइन्छ, अत्याचार गर्न पाइन्छ, शोषण गर्न पाइन्छ भने लेखौँ, समाज उन्मुख भनेको त्यही गर्न पाइँदैन भने हो लेखाइयो, धारा 4 त्यो कुरा लेख्यो, धारा 50 धारा 51 यी कुरा अगाडि बढायो, संविधानमा आएको छ, त्यसपछिको ऐन सेटअप हुन बाँकी छ, भर्खरै ऐन आयो 74 होइन, कार्तिकै गते सम्मान्य राष्ट्रपति विद्या भण्डारीले हस्ताक्षर गर्नुभयो, नियमावली भर्खर आएको छ। भन्दाखेरि चाहिँ तपाईँले भन्नुभएको सेटअप हुन, व्यवस्थित हुन अलिकति यो ट्रान्जेक्सन अवस्था चाहिँ रहेकोमा समस्या छ, तर मलाई के विश्वास छ भने अब यो देशको एक्लै राज्यले पनि सक्दैन, एक्लै निजीले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन, यो तिनटै क्षेत्र अगाडि बढ्नुपर्छ। एउटा कुरो म तपाईँलाई भन्छु, अहिले कोरोना भाइरसले विश्वको 7 अर्ब 80 करोड जनतामध्ये 4 अर्ब अहिले चाहिँ पुरै लकडाउनमा छन् र यो स्थितिमा अब माने 1 अर्ब 50 करोडले रोजगारी गुमाएको भन्ने कुरो आज बिहान मात्रै चाहिँ मिडियामा आइराखेका छ, माने यो अवस्थालाई यो बेलामा नोबेल पुरस्कार विजेता अमर्त सेनले के भन्नुभएको छ भन्नेपछि चाहिँ अब विश्व व्यवस्थामा नयाँ परिवर्तन जरुरी छ, लेसियर इकोनोमी र नव उदारवादी अर्थतन्त्रले विश्व ठेक्दो रहन्छ, किनभने यो आपद विपद पर्दाखेरि अमेरिकामा 15,000 चाहिँ अब नर्सिङ होम छन्, त्यहाँका वृद्धहरू सबभन्दा धेरै मर्या छन् र उपचारको कुनै व्यवस्था छैन,
किनभने ओबामाले अलिकति सुरु गरेको स्वास्थ्यमा राज्यको भूमिका पनि हटाइने काम भयो। त्यसले गर्दा चाहिँ अब यो प्राइभेट क्षेत्रले आपद विपद पर्दा राज्य नै चाहिँदो रहेछ भन्ने महसुस भएको हुनाले अब जनताका अत्यावश्यक चिजहरू राज्यको भूमिका हुनुपर्छ, राज्यको भूमिका बढाउनु पर्छ, सहकारीको भूमिका बढ्नु पर्छ र सामाजिक अर्थव्यवस्थालाई बलियो बनाउनु पर्छ भन्ने कुरो अहिले कोरोनाको महामारीको बेलामा आएको छ, विश्वव्यापी रूपमा आएको छ। मैले डाक्टर अमर्त्य सेनको मैले कुराकानी गरेँ, अरू पनि धेरै विद्वानहरूले भन्नुभएको छ र नेपालकै विद्वान अर्थशास्त्रीहरूले पनि यी कुरालाई अगाडि बढाउनु भएको छ। यसमा सशक्त जानको निम्ति मेरो मिडिया कर्मीलाई निवेदन गराइ के छ भने कुनै कुनै ब्रोडसिट पेपरको गाइडलाइनमा नहिँडिदिनुहोस्, कुनै निजी कम्पनीको स्वार्थमा आएका प्रचारको पछि नलागिदिनुहोस्। जुन सहकारीले खराब गर्छ एउटा खराब सहकारी पनि जोगाउनुको निम्ति केसबाट लाग्दैन, दण्डित गर्नुको निम्ति तपाईँभन्दा नि अब कडा ढङ्गले प्रस्तुत हुन चाहन्छ, दण्डित हुनुपर्छ। नजानेकोलाई तालिम दिनु पर्यो, जान जाने अपराध गर्छ भने त्यसलाई दण्ड व्यवस्था हुनु पर्यो, राज्यले दण्ड दिनुपर्छ। कृषि सहकारी, दुग्ध सहकारीका मौरी सहकारी, जुनार सहकारी यावत लगायतका अरू अन्य उत्पादन बहुद्देश्य पनि भन्नुहोस् न, अघि भर्खर मैले बताएँ, उत्पादन लगायतका सहकारीहरूले उत्पादन गरेको चिया सहकारीको इभेन्ट उत्पादन गरेका वस्तुहरूले उचित बजार पाउन सकेका छैनन्, उचित मूल्य पाउन सकेका छैनन्। अझ चियाको कुरा गर्नुहुन्छ भने त चिया सहकारीहरूले उत्पादन गरेको चिया अन्ततगत त्यो भारतको शरणमा नगइकन उसको मूल्यमा बेच्नु परिरहेको छ। यो कुराको अन्त्य गर्न त राज्य लाग्नुपर्ने, राज्यलाई किन लगाउन सकेन सहकारी आन्दोलनले? तपाईँले एउटा कुरो चाहिँ त्यही ध्यान अलि पुगेर छन् सबभन्दा यी चिजमा अगाडि बढाउनको निम्ति अघि तपाईँले उठाउनु भएको विषयमा ध्यान दिने भनेको उपभोक्ता केन्द्रीय सहकारीसँग, उपभोक्ता सहकारी हो, उपभोक्ता केन्द्रीय सहकारीसँग एक्टिभ छैन। मैले यहाँबाट यति योभन्दा बढी म भन्न छ, एक्टिभ हुनुपर्छ कि संस्था बिगड्ने गर्नुपर्छ कि एक्टिभ हुनुपर्छ, पा छैन अरू पनि होला होइन। अर्को कुरा सहकारी दर्ता राज्यले गर्छ र दर्ता चाहिँ सहकारी आन्दोलनले गर्ने होइन, कुनै विषयगत केन्द्रसँगले गर्ने होइन, दर्ता गरे हुन्छ जिल्लामा नि आबद्ध हुँदैन, केन्द्रमा नि आबद्ध हुँदैन। गोरीबार कार्कीजीले 133 खराब सहकारी भन्यामा एउटा मकवानपुरको बाहेक कोही पनि जिल्लासँगमा केन्द्रमा आबद्ध भएको सहकारी होइन, सहकारीको कुनै सहकारीको राष्ट्रिय सहकारी दिवस पनि मनाउँदैन, अन्तर्राष्ट्रिय मनाउँदैन, सहकारी पढ्दा पनि पढ्दैन, बुझ्दा पनि बुझ्दैन, समस्या त्यहाँ छ हो। त्यसले गर्दा चाहिँ अब आउने बजेटमा सहकारीको निम्ति तालिम प्रशिक्षण पूर्वाधारको निम्ति काठमाडौँमा अन्तर्राष्ट्रिय सहरको चाहिँ सहकारी प्रशिक्षण केन्द्र, साथै प्रदेशमा होस्टेल सहितको चाहिँ होइन व्यवस्थित खालको चाहिँ सहकारी तालिम प्रशिक्षण केन्द्र स्थापना हुनु पर्यो र सबै जिल्लामा कोल्ड स्टोर जो चाहिँ त्यो आफ्नो उत्पादनलाई किसानले लाभ कोल्ड स्टोर स्थापना गर्नु पर्यो र त्यसै गरी फलफुलको निम्ति चाहिँ 753 पालिकामा होइन हाम्रा आँपदेखि स्याउसम्म नेपालका रैथाने कटहर आँप अब लिचीदेखि त्यो मात्र होइन एभोकाडो ड्रेगन फ्रुट र चाहिँ अब यो किवी समेतका निम्ति एउटा अन्तर्राष्ट्रिय स्तरको राम्रो खालको नर्सरी 753 पालिकामा स्थापना गर्ने, जसले गर्दाखेरि चाहिँ विश्व बजारलाई ध्यानमा राखेर हाम्रो उत्पादन बढाउन सकिन्छ। यसको निम्ति सहकारी हातमाला गर्न तयार छ, राज्यले यी कुरामा केन्द्रित हुनुपर्दछ र सहकारीले दिनुपर्ने प्रोत्साहनको निम्ति राज्य अलिकति चाहिँ रिजिड हुनु भएन, उदारतापूर्वक अगाडि बढ्नु पर्यो, अनि मात्रै वर्तमान संविधानको 3 खम्बे अर्थनीतिलाई सशक्त ढङ्गले अगाडि बढाउन सकिन्छ। केशवजी, यो नेपालमा चलिरहेका सहकारीहरूको कमी कमजोरी औँला हुँदा र त्यसरी औँल्याउने पत्रकारलाई गाइडेड पत्रकार हो भनेर आरोप लगाउनु उपयुक्त होला र भने? मैले भने कुरोलाई तपाईँले डिस्टोर्ट गरेर बुझ्नुभयो। मैले भने के छ भने अब सबै सहकारीले दोष नदिनुहोस्, जो खराब छ पिन पोइन्ट गर्नुहोस्, उदाहरणको निम्ति फल्ना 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 भन्नुहोस्, पत्रकार त्यो खोज पत्रकार हुनु पर्यो। ब्लकमा हजारौँ सहकारी संस्था छन्, भाइबरका चोर हुन् भनेपछि त्यसमा असल मान्छे जुन चाहिँ 99% छन् ती माथि चाहिँ तपाईँले झिर रोप्ने काम नगरिदिनुहोस् मात्रै भने हो। मैले खराबलाई तोक्नुहोस् स्वागत छ, खराब छ केशव बराल खराब छ भने दण्डित गर्नको निम्ति तपाईँले त्योभन्दा कडा के गर्ने गर्नुहोस्, तर यो देशका 2,47,700 सञ्चालक समिति सदस्य र लेखा
सदस्य मध्ये 85% महिनामा एकचोटि बस्ने बैठकमा एक कप चिया र दुई टुक्रा बिस्कुट खाएर भोलिन्टियरले काम गरेका छन्। ती मान्छेमाथि हित गर्ने काम गर्नु भनेको त्यो चाहिँ राष्ट्रहित विपरीत काम हो भन्ने हिसाबले मैले भनिरहेको छु। केही पनि नलिखेका काम गरेका छन्। अब तपाईँलाई चाहिँ 1% कुनै खराबले गर्छ भएभरका सहकारी त्यही हुन्, 65 लाख सहकारीका सेयर सदस्य खटा फटा हुन्, 2,47,700 चाहिँ सहकारीका प्रामाणिक संस्थाका लिडर्सहरू चाहिँ खराब हुन् भनिदिनु भयो भने त्यस्तो त्यो भन्नुहुन्छ भनेदेखि चाहिँ गाइडेड भन्न विवश होइन्छ। होइन, एउटा आलुले पुरा बोरा आलु बिग्रेको आलुले पुरा बोरा आलु खराब त्यो आलु झिकेर फाल्नको निम्ति पिन पोइन्ट गर्ने काम पत्रकारको गर्नु पर्यो, फल्ला सहकारीलाई भन्नु पर्यो, अनि सहकारी फल्ला केही पनि नभन्नु ब्लकमा भाइवर्कालाई भन्ने सहकारी अभियन्ताहरू चाहिँ हेरेर भयो नि पत्रकारले आउने हेरेर बसिया छन् कि काम गरे हेरेर बसिया छन् कि काम गरेका छन् भन्ने कुरो तपाईँहरूभन्दा त हजार गुणा बढी हामी खटेका छौँ। म ठोकेरै भन्छु यो उमेरमा पनि म जति खट्छु यी सब कुराको निम्ति थोरै मान्छे मात्रै खट्छन्। म चाहिँ गएको हिसाबले भन्नुहुन्छ भने साबिक 3,915 गाविसमध्ये 2,637 गाविसमा पुगेको छु, त्यहाँको जनतालाई जागरण दिएको छु। त्यसले गर्दा चाहिँ यो हामी लेख्न पायौँ भने जे पनि लेख्ने, बोल्न पायौँ जे पनि कसैले पनि गर्नु हुँदैन। पिन पोइन्ट गर्नुहोस् के सब प्रणाली खराब हो भन्नुहोस्, खराब देखेर भन्नुहोस्, म केही तपाईँसँग प्रतिवाद गर्दिन। तर सहकारी आन्दोलनका भोलिन्टियर खटेका 2,47,700 चाहिँ सञ्चालक समिति र लेखा समितिका लिडर्सहरूलाई होच्याउने, घोच्ने, निराश बनाउने र बरिबरी काम गर्नु छ गाली मात्र खानु छ भने छोडिदिउँ भन्ने बाटोमा नलगिदिनुहोस्। त्यो लगिदिनु भयो भने त्यो चाहिँ तिनै बिगा उसको हितमा हुन्छ। एउटा केशव बडाल, एकजना खेम पाठक, हजारौँ छन् हामी मात्रै छैनौँ, या यी 4, 5, 10, 50 मान्छे मात्रै असल भएर पुगेन। सहकारीको मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गर्ने सबै सहकारीका अभियन्ताहरूले अगाडि बढ्नु पर्यो, तब न मुलुकको सहकारी राम्रो होला। यताप्रति अब यसमा प्रतिको चिन्ता ठिक छ। यसमा मैले अघि नै भने सहकारीका लिडर्सहरू अथवा सञ्चालक समितिका सदस्य र लेखा सदस्य 2,47,700 छन्। त्यसमध्ये 2,40,000 इमान्दार डेडिकेटेड छन्। अब त्यो 7,000-8,000 बारेमा म जवाफदेही बोक्न सक्दिनँ। त्यसो भए बडालजी, यो सहकारीको नाउँमा धन्दा चलाउने, सहकारीको नाउँमा मुनाफा गर्ने नाफाखोर सुदखोरीलाई चाहिँ नेपालमा कहिलेबाट बन्द गरिन्छ? यसका निम्ति सहकारी अभियन्ताहरूले सरकारलाई कहिलेबाट चलायमान गराउँछ? धन्यवाद छ यो प्रश्नको लागि। पारौँ बसेका सत्ताका चाहिँ वरिपरि बसेका राष्ट्र ब्याङ्कका नजिक भएका गौरीबहादुर कार्कीजीले 133 सहकारी संस्था जुन खराब भनेर ल्याउनु भयो, त्यसमध्येमा सञ्चय कोषबाट 1 अर्ब ऋण स्वीकृत गर्न सक्ने पावर कसको हुन्छ कल्पना गर्नुहोस्। केपिएलले माग्नु भने पाउनुहुन्न, शेरबहादुर देवालले माग्नु पनि पाउनुहुन्न, प्रचण्डले माग्नु पनि पाउनुहुन्न सञ्चय कोषको, किनभने अपरतामा कसैलाई दिलाउनुको निम्ति पनि लडाइँ लड्नु परेको थियो। पावरवालाहरू धन्दा चलाउने यो विषयमा एउटा म भनेर टुङ्गाउन चाहन्छु। ललितपुरमा एउटा सहकारी संस्थाले बदमासी गर्यो, त्यसपछि मैले विभागलाई के भने जुन सचेतन ढङ्गले गल्ती गर्ने नजानेर गल्ती गरेलाई त्यस्तो नगर्नुहोस्, जान जानी अपराध गर्नेहरूको 3 पुस्ते चाहिँ वेबसाइटमा हालिदिनुहोस् भने मैले मान्नु भएन, विभागका मान्छे मान्नु भएन, को थियो विभागको प्रमुख नसोध्नु होला अहिले म नाउँ भन्न चाहन्न, तपाईँहरूकै दोस्ती पनि पर्ला होइन। त्यसपछि चाहिँ 6 महिनापछि चाहिँ यहाँ स्वयम्बुनेरी आएर त्यही मान्छेको आफ्नै अध्यक्षतामा चाहिँ सहकारी दर्ता गर्यो, अनि त्यसको 1 वर्षपछि फेरि चाहिँ पैसा लिएर भाग्यो भन्दाखेरि चाहिँ म के भन्छु भने जानी जानी अपराध गर्ने खराब गर्ने सहकारीको 3 पुस्ते वेबसाइटमा राखिदिने काम गर्ने, ताकि बितेका हजुरबाको पनि इज्जतको लागि पनि मैले खराब गर्नुहुन्न भन्ने आओस्। किनभने म यहाँ तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने यो दुनियाँमा डुब्ने मान्छेहरू भनेको 3 कुरोले डुब्छ, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभले मान्छे जेल परेका छन्, मान्छे विस्थापित भएका छन्। यो 3 लोभबाट सहकारी कर्मी मुक्त हुनुपर्छ, किन सहकारी जुनसुकै जात भाषा धर्म संस्कृति क्षेत्र लिङ्गहरू चाहिँ र चाहिँ राजनीतिक आस्था भए पनि मिलेर काम गर्ने क्षेत्र हो, अनेकता बिचको एकता अगाडि बढाउने हो। नेपाल अनेक जात अनेक भाषा अनेक धर्म अनेक संस्कृति अनेक भौगोलिक अवस्था भएको देश हो, त्यो देशमा एकताबद्ध गर्नको निम्ति राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वभौमिकता र समृद्धिको निम्ति अगाडि बढ्ने सहकारी क्षेत्र भएको हुनाले सहकारीमा आउनुहुन्छ भने सहकारीको दर्शन सिद्धान्तलाई बोकेर अगाडि बढ्नुहोस्।
त्यो इच्छा छैन भने सहकारीमा नआउनुहोस् र त्यो इच्छा नभएका सहकारीमा हुनुहुन्छ भने तपाईँहरू सहकारी बाहिरिनुहोस्। म निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु। एउटा अन्तिम प्रश्न भनिहालौँ, मलाई पनि धेरै ठाउँबाट चाहिँ क्वेसन सोधिने गर्छु कहिलेकाहीँ। यो नेपालको सहकारी आन्दोलनलाई चाहिँ वामपन्थीले आफ्नो राजनीतिक सङ्गठन वृद्धिका लागि उपयोग गरे भन्ने आरोप छ नि, यो प्रति के भन्नुहुन्छ तपाईँ? त्यो अहिले जति निष्पक्ष इतिहासमा राष्ट्रिय सहकारी महासङ्घ बनेदेखि कहिले पनि थिएन, म दावा गर्छु। त्यो भनेको केशव बराल गयो भनेर होला, होइन? हो, केशव बरालले योगदान धेरै गर्यो। मैले मात्र होइन, नेपाली जनताले मात्र होइन, एसिया प्रशान्त क्षेत्रकाले मात्र होइन, विश्वका जनताले भन्छन्, विश्वका जनताले भन्छन्। त्यो भएपछि वामपन्थी भयो भन्ने डाह हुन्छ भने अरू त्योभन्दा राम्रो भइदिनुहोस्। म चाहिँ वामपन्थीभन्दा बाहेकका मान्छे केशव बरालले गरेको भन्दा 10 गुणा बढी योगदान गर्नुहोस्, तपाईँहरूको खुट्टा ढोग्न म आइपुग्न तयार छु। तर योगदान पनि गर्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, समर्पित हुनु पऱ्यो, होइन? अब अहिले हेर्नुहोस् न, कसले नेतृत्व गरेर के छान्नुहोस् अनि अनि त्यहाँ थाहा हुन्छ। मैले उपता सहकारीको केन्द्रीय अध्यक्ष पत्तापट्टिको हुनुहुन्छ, उहाँले के काम गर्नुभएको छ? अहिले तपाईँले उठाएको सबभन्दा धेरै प्रश्न उहाँसँग उहाँकोसँग गाँसिएको छ। उपभोक्ता भनेको देशभरि चल्ने भनेको दुईवटा संस्था हो, एउटा बद्री सहकारी पैसा सबैतिर चाहिन्छ, अर्को उपभोक्ता सहकारी त्यो सिङ्गै पृथ्वीमा चल्ने, अरू त भनेको त पकेट एरियामा जुनार सहकारी चाहिँ अन्त गएर हुन्छ र होइन, चिया सहकारी जहाँसुक गएर हुन्छ र होइन, त्यसले गर्दा चाहिँ उखु सहकारी जहाँसुक गएर हुन्छ र भन्दाखेरि चाहिँ कुरो के हो भने वामपन्थी भयो कि दक्षिणपन्थी भयो मलाई मतलब छैन, होइन? मैले योभन्दा 10 वर्ष पहिले तेरो संसारमा सबभन्दा आदर गर्न मन लाग्ने मान्छे को भन्दाखेरि चाहिँ बरिस कुरिन र चाहिँ नेल्सन मण्डेला भनेका थिएँ। दुइटै वामपन्थी होइनन् उनीहरू, होइन? समाज राष्ट्रको निम्ति जसले योगदान गर्छ मेरो प्रणाम छ, नमस्कार छ। जसले गर्दैन त्यसको म चाहिँ खोइरो खन्न पनि म तयार हुन्छु। त्यही कुरो। धन्यवाद केशवजी, यहाँले एसिया संचारलाई समय दिनुभयो र सहकारी सम्बन्धी वार्तामा सहभागी भइदिनु हो, यसको लागि पुनः धन्यवाद, नमस्कार। सर्वप्रथम मेरा अनन्य मित्र र सहकारीलाई अत्यन्त अन्तर हृदयबाट स्नेह गर्ने, माया गर्ने, सहकारीले गल्ती नगरोस्, सहकारी भएपछि गल्ती गर्नु हुँदैन भन्ने मनसाय राख्ने आदरणीय व्यक्तित्व पत्रकार जगतमा मैले थोरै मान्छे मात्रै उहाँको तहमा मैले भेट्छु, र यादव थपलिया जो अनन्य मित्र हुनुहुन्छ र मेरो मित्रभन्दा पनि सम्पूर्ण सहकारी जगतको मित्र हुनुहुन्छ। एसिया संसारको जिम्मेवारी बोकेर आज यो लकडाउनको कठोर अवस्थामा पनि भेटघाट गर्ने र मेरा विचार चाहिँ संसारका विभिन्न क्षेत्रमा रहनुभएका सहकारी र सहकारीलाई स्नेह गर्ने सम्पूर्ण जनताको बिचमा पुर्याउन योगदान गर्नुभएकोमा म आभारी छु र यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। एसिया संसारले विश्व संसार जगतमा आफ्नो स्थान महत्त्वपूर्ण योगदान गर्न सकोस्, नेपाली जनताको जनजनमा स्थापित हुन सकोस् र सहकारीलाई स्नेह सद्भाव माया गर्ने र गल्ती गर्नलाई होइन पिन पोइन्ट गर्ने र त्यसलाई विस्थापन गर्ने, राम्रो गर्नलाई स्थापित गर्ने कुरामा निरन्तर अगाडि बढ्ने कुरामा सफलता मिलोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद सबैलाई, नमस्कार, जय सहकारी।